Jupiter Media presents. Educast, telecasting global opportunities. Namaskar, darshakvrind. Hamiharule bishesh gari yo Educast program marfat vidyarthiharulai shiksha ra antarashtriya jagat ma hamro Nepali haru kasari rahanu bhayeko cha bhanne bishayma jodne prayas gareka chhau. समय समयमा हामीले विभिन्न भिजनरी प्रोग्रामहरुमा इन्टरनेशनल भिजिटमा जाँदाखेरि पनि अस्ट्रेलियाको नेपाली कम्युनिटी अत्यन्त बलियो र सहज सबल र अस्ट्रेलियन गभर्नमेन्टलाई समेत सहयोग गरिरहेको अवस्था छ. हिजो ड्राउटको समयमा बुश फायरिङका समयका क्रियाकलाप हुन् अथवा नेपाली अथवा अन्तर्राष्ट्रिय कम्युनिटीलाई पर्दा नेपाली कम्युनिटीले राम्रोसँग सपोर्ट गरिरहेको छ. हाम्रा कार्यक्रम मार्फत तपाईँले यो र यसका विषयमा विभिन्न इन्फर्मेसनहरू पाइराख्नु भएको छ. आज म तपाईँहरूलाई त्यसै गरी अस्ट्रेलियाको हाम्रो कम्युनिटीलाई राम्रोसँग रिप्रेजेन्ट गरी नेपाली विद्यार्थीहरूको लागि र नेपालीहरूका लागि लोकल गार्जेनको रूपमा एनएसडब्ल्यूमा भूमिका निर्वाह गर्दै आउनुभएका दीपक सरलाई म तपाईँहरूसँग जोड्दैछु. दीपक सर, यहाँलाई कार्यक्रममा स्वागत छ. यहाँले त्यहाँ विशेष गरी अवैतनिक वाणिज्य महादूतको भूमिका निर्वाह गरिरहँदाखेरि एउटा काउन्सिलको काम मात्रै नभइकन एउटा तपाईँले कम्युनिटीभित्रै छिरेर नेपालीहरूलाई सहयोग गरेका न्युज भ्युजहरू हामीले समय समयमा सोसल नेटवर्कमा पाइसकेका छौँ र अहिले हामी कोभिडको लगभग दोस्रो चरणमा आइसकेका छौँ र एउटा रिकभरी फेजमा गइरहेको छ. मानिसहरू जुन आत्तिनुपर्ने अवस्था थियो त्यसलाई हामीले पार गरेर आइसकेका छौँ, तथापि विभिन्न प्रिकसनहरू पनि हामी अप्नाइ नै रहेका छौँ. यो विषयमा कुरा गर्दाखेरि अहिलेको समयलाई यहाँले समीक्षा गरिदिनुहोस् न, कस्तो अवस्थामा छौँ अहिले हामी त्यहाँ? सुनिलजी, थ्याङ्क यू भेरी मच दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने इन्फर्मेसन इज भेरी इम्पोर्टेन्ट अहिलेको बेलामा. हामी एकदमै विषम परिस्थिति अथवा एकदम एक्स्ट्राअर्डिनरी टाइममा हामी गुजिरहेका छौँ. अहिले तपाईँले भन्नुभयो, हामी एउटा अवस्थालाई पार गरेर अर्को अवस्थामा पुग्यौँ. डेफिनेटली खुसीको खबर हो, तर हामीले ढुक्क भएर बस्नुपर्ने बस्न सकिने स्थिति भने अझै पनि छैन, किनभने यसको अहिलेसम्म हामीसँग कुनै भ्याक्सिनहरू आइसकेका छैन, औषधिहरू आइसकेका छैन. त्यस कारणले अहिले यसको उपचार, यसको ढुक्क हुने भनेको हामीले चाहिँ एकदमै सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, आफ्नो डिसिप्लिन मेन्टेन गर्ने, कम्युनिटीमालाई दिने, किनभने हामी सबैजना लिडर हौँ. हामी आफैले आफ्नो डिसिप्लिन मेन्टेन गर्न सक्यौँ भने पनि वास्तवमा अरू सबैजनाले यो भनेर सिक्ने भन्दा पनि वी हेभ टु टिच देम बाई एक्जाम्पल. यो परिस्थिति छ, हामी सबैजनाले सबभन्दा पहिला हाम्रो डिसिप्लिन मेन्टेन गरेर यस्तो विषम परिस्थितिमा कसरी एक आपसमा हेल्प गर्न सकिन्छ, यतातिर लाग्नु एकदमै मेरो विचारमा भेरी इम्पोर्टेन्ट. सबैजना द्याट इज कमन इन्ट्रेस्ट. अनि अब खुसीको कुरा भन्नु पऱ्यो, अहिले चाहिँ अस्ट्रेलियामा धेरै कन्ट्रोलमा भयो. यद्यपि हिजो अस्ति दुई तिन दिनमा यता मेलबर्नमा अलिकति बढायो भने सेकेन्ड वेभ कि भन्ने शङ्का भइरहेछ, तर पनि हजुर, तर चाहिँ उनीहरूले चाहिँ के भनेका छन् भने बाहिरबाट आएका इन्टरनेसनल भिजिटर्सहरू, मेनली इन्टरनेसनल भिजिटर अथवा स्टुडेन्टहरू जो क्वारेन्टिनमा हुनुहुन्थ्यो उहाँहरूको मात्रै सङ्क्रमण भएको हो, र आज बिहान भर्खर पनि मैले न्युज सुनेको थिएँ, त्यसलाई चाहिँ हामीले वी आर नट वरिड, वी क्यान कन्टेन इट भनेर भनेको छ. त्यसले गर्दाखेरि अब गभर्मेन्ट, इन्डिभिजुअल, बिजनेस सबैजनालाई बडा यो चाहिँ अब युनिभर्सल इस्युज भयो, सबैजनालाई गाह्रो छ. तर वी हेभ टु प्ले, वी हेभ टु वर्क बिट्विन द फाइन लाइन. यसमा चाहिँ अब इकोनोमिक कुरो पनि छ, मेन्टल हेल्थको कुरो पनि छ, डाइरेक्ट हेल्थ इम्प्याक्टको कुरो पनि छ. ब्यालेन्स गरेर अस्ट्रेलियन सरकारले चाहिँ एकदमै राम्रो ब्यालेन्स गरेर जस्तो लाग्छ अहिलेसम्म. त्यो जुन किसिमको लकडाउन पिरियडमा पनि एक त किनभने गभर्मेन्टले मात्र यस्तो कुराहरू गभर्मेन्टले मात्रै गरेर पनि हुँदैन, यस्तो कुराहरू गर्नको लागि हामी सर्वसाधारणको पनि त्यत्तिकै जिम्मेवारी छ. गभर्मेन्टले भन्ने हो, सजेसन गर्ने हो,
र सर्वसाधारणले त्यसलाई चाहिँ डिफाई गर्यो अथवा मेन्टेन गरेन भने त्यसको इम्प्याक्ट एकदमै ह्युज हुन्छ वास्तवमा. इम्प्याक्ट चाहिँ एकजनाको मूर्खाइले अथवा एकजनाको जबरजस्तीले एउटा ठुलो कम्युनिटी एउटा कन्ट्रीलाई नै ठुलो समस्या आउनसक्छ. त्यस कारणले इट इज भेरी भेरी इन्ट्रेस्टिङ, भेरी इम्पोर्टेन्ट. मैले मेरो कम्युनिटीमा काम गर्दा यता देख्छु दे आर रियली भेरी अवेर अफ द सिचुएसन, दे आर मेन्टेनिङ एभ्रिथिङ. त्यसले गर्दाखेरि पनि गभर्मेन्ट पनि सजिलो भयो र मेन्टेन पनि भयो र अहिले चाहिँ वास्तवमा त्यति हामीले लकडाउनको फिल गराएको छैन. स्टुडेन्टहरू डेफिनेटली इम्प्याक्ट हुनुभयो किनभने धेरै बिजनेसहरू इम्प्याक्ट भएको छ. हाम्रो पार्टिकुलरली हाम्रो स्टुडेन्ट अथवा इन्टरनेसनलकै कुरा गर्दाखेरि पनि धेरै उहाँहरूले गर्ने काम भनेको हस्पिटालिटी इन्डस्ट्रीमा हो. हस्पिटालिटी इन्डस्ट्री वाज भेरी ब्याडली इम्प्याक्टेड. तर खुसीको कुरा चाहिँ 10 जनालाई सम्म रेस्टुरेन्टमा खुल्याएको थियो. त्यसपछि यो 50 जनासम्म 4 मिटर स्क्वायरको मेन्टेन गरेर खुल्याएको थियो. July 1st we are expecting government to announce garnu garisakeka cha. There is no restriction in restaurant and hospitality industry provided they maintain the social distancing of 1.5 meters ra 4 square meter per person. त्यो हिसाबले चाहिँ ठुलो एरिया भयो भन्ने हो नि. यु क्यान ह्याभ भेरी बिग त्यो इन्डोरको कुरो भयो. आउटडोरमा चाहिँ त अब 10,000 सम्म पनि दिने भनेर भनिरहेको छ. त्यस कारणले जबसम्म सिटिजनहरू अवेर हुन्छन् उनीहरू आफैले मेन्टेन गर्नुपर्छ भन्ने एउटा अवेरनेस सिटिजनमा जागरुक हुन्छ. त्यस कारण यसले चाहिँ अटोमेटिकल्ली सोसियल डिस्टेन्सिङहरू मेन्टेन हुन्छ र विल बी हेडिङ गुड टाइम अगेन. तर अब जतिसुकै गुड टाइम भए पनि विल बी अब्जर्भिङ न्यू नर्मल. इट्स नट ए अर्डिनरी नर्मल. अब आउने दिनहरू सायद हाम्रो चाहिँ न्यू नर्मल परिस्थितिमा हामी सबै परिस्थितिमा गरिन्छ. पक्कै पनि अहिले इन्फर्मेसन र टेक्नोलोजीको कारणले गर्दा अझ हामीले धेरै यो कोभिडबाट मार खानु परेन मेरो हिसाबमा. किनभने जति पनि इन्फर्मेसन भयो त्यहाँ अस्ट्रेलियन गभर्मेन्टले अरू कन्ट्रीहरूमा पनि एउटा लेभलको प्रिकसन अप्नाइरहँदाखेरि डिस्टेन्स मेन्टेन गर्ने लगायतका कुराहरूमा हुन त अझ कति रिसर्च र फाइन्डिङ्सका कुराहरू आउनै बाँकी छ. त्यसले गर्दा हामी त्यो हदसम्म चाहिँ लकी हो कि भन्ने मैले अनुभूति गरेको छु. यसै विषयमा कुरा गर्दाखेरि त्यहाँ एनआरएनएले कस्तो खालको भूमिका निर्वाह गर्यो र त्यसमा तपाईँले पनि हातमा हात मिलाएर अगाडि बढिराख्नु भएको छ, एनआरएनएको एक्टिभिटिज कस्तो रह्यो यो पेन्डेमिकमा त्यो पनि भनिदिनुहोस् न. डेफिनेटली यहाँ चाहिँ मैले अब एनआरएन भनेको हामी सबै नन रेसिडेन्स नेपाली देशमा बस्ने हो. त्यो भन्दाखेरि मैले के पनि भन्न चाहन्छु भने एनआरएनए मात्रै नभएर यहाँ चाहिँ इन्टायर कम्युनिटी वाज वी वर टुगेदर. त्यो बेलामा आई रियली फिल मलाई चाहिँ आफूले एउटा नेपाली हुनुमा गर्व लाग्यो. मलाई हाम्रो कम्युनिटी, म अरू कम्युनिटीहरूसँग पनि सम्बन्धित छु तर हाम्रो कम्युनिटीको जुन सोलिडारिटी, जुन युनिटी, हामीले यो परेको बेलामा केही गर् पर्छ भन्ने किसिमको एउटा जुन जिम्मेवारी बोध देखाउनु भयो त्यो चाहिँ एकदम सराहनीय नै छ. सबैजना कम्युनिटीले आफ्नो आफ्नो स्तर, आफ्नो आफ्नो सक्ने क्यापासिटी अनुसार हेल्प गर्नुभयो. एनआरएनएको साथीहरूले अब त्यो रात डिस्ट्रिब्युसनमा इभन आफ्नो लाइफलाई पनि उहाँहरूले ख्याल नगरेर प्रवाह नगरेर तर उहाँहरूले आफूलाई डेफिनेटली सुरक्षित हिसाबले गर्नुभएको थियो. किनभने आफू सुरक्षित हुनु सबभन्दा महत्त्वपूर्ण कुरो हो. यदि गरेर पनि कम्युनिटीमा उहाँहरूले ठुलो कन्ट्रिब्युट गर्नुभएको थियो र त्यसमा आई एम भेरी प्राउड टु बी पार्ट अफ द कम्युनिटी. एउटा अनरारी कन्सुलेट जनरलले पनि हामीले उही हातमा हात मिलाएर हामी काम गऱ्यौँ र त्यसमा एम्बेसीको ठुलो रोल भयो. एम्बेसीले पनि एकदमै एक्टिभली रोल खेल्नुभयो. वी वेयर भेरी लक्की वास्तवमा. त्यसले गर्दाखेरि हामीले यहाँ कमसेकम हरूले एउटा लाइफ कोरोनाकै कारणले लाइफ गुमाउनुपर्ने स्थिति अहिलेसम्म आएको छैन र टचवुड त्यो चाहिँ मेन्टेन होस् भन्ने धारणा छ. दे वी अल वर्किङ टुगेदर भेरी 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 इफेक्टिभली. ओके, स्पेसल्ली विद्यार्थीहरूको विषयमा कुरा गर्दाखेरि तपाईँसँग कस्ता खालका सहयोग र कस्ता खालका चाहिँ कोअपरेसनको
कलिङ भयो त्यो समयमा, किनभने जतिखेर विद्यार्थीहरू मनोत्रासमा पनि थिए र त्यो समयमा यहाँहरूले त्यहाँको हाम्रो नेपाली लोकल कम्युनिटीले कसरी एक्ट गर्यो, विशेष गरी मनोत्रासको विषयलाई लिँदाखेरि चाहिँ भेरी स्टार्टिङ फेजमा त्यो अवस्था पनि आएको थियो जतिखेर उनीहरूसँग तपाईँको चाहिँ नि अब के हुन्छ भन्ने एउटा अगाडिको एभिन्यू उनीहरूले देखेका थिएनन्। या डेफिनेटली एउटा यस्तो यस्तो परिस्थिति भएको थियो सबैजनालाई चाहिँ त्यो बमको भन्दा पनि मन बढी खाएको परिस्थिति थियो, एकदमै त्रास, भोलि के हुन्छ भन्ने कुरामा कतिजना पार्टिकुलरली विद्यार्थीहरू जो भर्खर भर्खर नेपालबाट आउनुभएको थियो उहाँहरूले अस्ट्रेलियाको बारेमा थाहा नै नभइकन उहाँहरूलाई लकडाउन भएर कोठामा बस्नुपर्ने स्थिति भयो, त्यसले गर्दाखेरि कतिजना मान्छेहरूलाई मनोवैज्ञानिक असरहरू पऱ्यो होला र हामीले हाम्रो कम्युनिटी स्ट्रङ भएको हुनाले कम्युनिटीको हेल्पले गर्दाखेरि त्यो परिस्थितिबाट गुज्रनलाई केही हदसम्म चाहिँ त्यसले योगदान गर्यो जस्तो मलाई लाग्छ। र सुरु सुरुमा त अब के सबैजना अन्यल परिस्थितिमा थियौँ, सबैजना डराप परिस्थितिमा थियौँ, तर त्यो लेभलमा पुग्न नपाइकन सबै अघि पनि भने नि मैले यहाँको चाहिँ गभर्मेन्टको कन्ट्रिब्युसन कम्युनिटीको कन्ट्रिब्युसन अनि ती सबै कुराहरूको एउटा चाहिँ इन्टिग्रेसनको कारणले गर्दाखेरि त्यो लेभलमा मलाई मान्छेहरूलाई समस्या हामीले हुन्छ भन्ने समस्या पर्न सोचेका थियौँ। त्यो बेलामा हामीले पहिला नै प्रिकसनरी कामहरू गऱ्यौँ, त्यसले गर्दाखेरि त्यति त्यो लेभलमा हुन पाएन जस्तो मलाई लाग्छ। हजुर, विशेष गरी अहिले एजुकेसनल इन्स्टिट्युसनहरूको विषयमा कुरा गर्दाखेरि युनिभर्सिटी कलेजहरू कसरी सहकार्य गरेर अगाडि बढिरहेका छन् र हजुरले अघि भनेको जस्तो न्यू सिनारियो आउँछ नि त अबको केही समय पछाडि जब हामीले विद्यार्थीहरू रिक्रुटिङ गर्ने प्रक्रिया अगाडि बढाउँछौँ, त्यो विषयमा अस्ट्रेलिया गभर्मेन्ट त्यहाँको शिक्षाको निकाय र शैक्षिक संस्थाहरूको राय कस्तो छ, अब हामी कसरी अगाडि बढ्ने भन्ने अवस्थामा हुनुहुन्छ उहाँहरू? सुनिलजी, यहाँ चाहिँ सबभन्दा मैले अघि पनि भने हाम्रो चाहिँ यो धेरै मान्छे यो चाहिँ खालि हाम्रो मात्रै कारण नभएको भएर अस्ट्रेलिया एउटा इन्टरनेसनल स्टुडेन्टको हब भएको हुनाले हाम्रो कन्सुलेट कपको पनि एकदमै टाइम टु टाइम मिटिङहरू हुन्थ्यो। हामीले संयुक्त रूपमा हामीले चाहिँ गभर्मेन्टसँग लबिङ गर्ने अवसर पनि मिल्यो। हामी एकजनाले गर्नु र एउटा चाहिँ संयुक्त रूपमा गर्नुमा धेरै फरक पर्थ्यो र यसले चाहिँ वास्तवमा राम्रो इम्प्याक्ट गर्यो जस्तो लाग्छ। हामीले गभर्मेन्टसँग लबिङ गऱ्यौँ, त्यसपछि युनिभर्सिटी कलेजेसहरूसँग लबिङ गऱ्यौँ अनि हरेक युनिभर्सिटी कलेजहरू पनि त्यो भेरी भेरी कोअपरेटिभ, उहाँहरूले आफ्नो आफ्नो तरिकाबाट दे हेभ सपोर्टेड मेनी धेरै युनिभर्सिटी कलेजेसहरू सबैले आफ्नो आफ्नो तरिकाबाट कसरी सपोर्ट गर्नु भनेर उहाँले कोसिस गर्नुभयो, सपोर्ट गरिराख्नु भएको छ। र त्यस्तै यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो संयुक्त प्रयासबाटै होला। अहिले अस्ट्रेलियन गभर्मेन्ट स्पेसल्ली न्यू साउथ वेल्समा न्यू साउथ वेल्स गभर्मेन्टले $20 मिलियन चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि भनेर एकोमोडेसनको लागि भनेर बजेट एलोकेट गरिसकेका छ र हामीले त्यो इन्फर्मेसनहरू डिसिमिनेट गरिरहेको छौँ अहिले स्टुडेन्ट। अब हाम्रो एउटा समस्या के छ भने विद्यार्थीहरू अझै पनि हाम्रो चाहिँ त्यो इन्फर्मेसन राइट इन्फर्मेसन चाहिँ ग्राफ गर्नलाई अझै पनि गाह्रो छ। हामीले हरेक हामी कहाँ हजुर हामी कहाँ चाहिँ कमसेकम 60-65 हजार विद्यार्थीहरू नेपाली विद्यार्थीहरू पढिरहेछ भनेर भनिन्छ। यो बेलामा एमबिसीमा रजिस्ट्रेसन हामीले समस्यामा परेका विद्यार्थीहरूको लागि रजिस्ट्रेसन गर्नलाई एमबिसीले एउटा फर्म क्रिएट गराएको थियो, त्यसमा पनि इफ युआर टकिङ अबाउट 60 हजार विद्यार्थी 1500-2000 विद्यार्थीले भन्दा बढ्ता उहाँहरूले रजिस्ट्रेसन गर्नु भएन। त्यसको मतलब आइदर दे आर नट इन ट्रबल अथवा उहाँहरूलाई इन्फर्मेसनको कमी अथवा इन्फर्मेसन हेर्ने बानी नभएर नि हुनसक्छ। त्यस कारणले सो मेनी सपोर्ट हाइन्ड गभर्मेन्टको इन्डिभिजुअलको कम्युनिटीको सपोर्टहरू त्यत्तिकै छ, त्यस कारणले मेरो विचारमा त्यो समस्या त्यो लेभलको समस्या अहिलेलाई छैन। अनि अहिले पनि त्यही अहिले मैले भर्खर भने $20 मिलियन चाहिँ न्यू साउथ वेल्सको इन्टरनेसनल स्टुडेन्टहरूलाई उनीहरू
को समस्यामा परे विद्यार्थीहरुको लागि 3 महिनादेखि 6 महिनासम्म एकोमोडेसन फ्री एकोमोडेसनको लागि गभर्नमेन्टले दिने भनेर कमिट गरेको छ त्यसकारण दिस इज भेरी गुड न्युज वास्तवमा त्यति भनेको ठुलो कुरो एटलिस्ट एकोमोडेसनको लागि उनीहरूले वरि हुनु परेन भने एउटा लेभलको स्ट्रेसलाई त्यसले कमी गर्छ त्यसकारण यस्तो यस्तो कुराहरू धेरै छ युनिभर्सिटीहरूसँग धेरै कुराहरू हरेक युनिभर्सिटी धेरै युनिभर्सिटीहरू स्वतःपूर्त रूपमा उहाँहरूले मसँग कम्युनिकेट गरिराख्नु भएको छ मैले उहाँहरूसँग कम्युनिकेट गरिरहेको छु र कलेजेसहरूले पनि त्यत्तिकै कम्युनिकेट गरिरहेको छ जसले जहाँबाट सकिन्छ जुन लेभलबाट हेल्प गर्न सकिन्छ हेल्प भइरहेछ यो चाहिँ अब अघि पनि भने यो चाहिँ इन्टरनेसनल यो युनिभर्सल प्रब्लम भयो त्यस कारणले हरेक मान्छेहरू दे आर भेरी अवेर यो बेलामा एक आपसमा सहयोग गर्नुपर्छ भन्ने कुरामा हरेक मान्छे हरेक व्यक्ति हरेक संस्थाहरू त्यत्तिकै अवेर हुनुहुन्छ हामीलाई हजुर विशेष गरी अहिले विद्यार्थीहरूको कन्सर्न भनेको सन्त्रास एक खालको आफ्नो ठाउँमा छ र सँगसँगै उनीहरूको एकाडेमिक इयर लस हुने लगायतका विभिन्न विषयमा पनि उनीहरू पूर्ण रूपमा चिन्तित छन् यो विषयमा कुरा गर्दाखेरि यहाँले जति पनि नेपाली एजेन्टहरू हुनुहुन्छ जसले विद्यार्थीहरूलाई एउटा खालको तयारी र गाइडलाइन गरिराख्नु भएको छ उहाँहरू र विद्यार्थीहरूलाई भोलिको दिनमा कसरी प्रस्तुत हुनको लागि यहाँ अनुरोध गर्नुहुन्छ सुनिलजी यसमा चाहिँ के छ भने एउटा कुरा बुझ्नुपर्ने यो पेन्डेमिक सिचुएसन छ हामीले जे गरे पनि हुन्छ हामीले कलेज युनिभर्सिटीलाई इग्नोर गरे पनि हुन्छ भन्ने मेन्टालिटीबाट हामी बाहिर निस्किनुपर्छ किनभने यो परिस्थितिमा दे आर रिसिभिङ राम्रो एउटा एक किसिमको एडभान्टेज पनि छ त्यस कारणले मेरो विचारमा कलेज युनिभर्सिटीमा एकाडेमिक लस भएको जस्तो लाग्दैन किनभने हरेक शैक्षिक प्रोभाइडरहरूले शैक्षिक संस्थाहरूले यो जुमबाट अघि जसरी हामी कुरा गरिरहेको छौँ जुमबाट एकदमै भर्चुअल क्लासेस नै सुरु भइरहेछ र उहाँहरूलाई त्यो विद्यार्थीहरूको टाइम लस नहोस् उनीहरूको एकाडेमिकमा कुनै इम्प्याक्ट नपरोस् भन्ने हिसाबले सबैजनाले आफ्नो स्तरबाट काम गरिराख्नु भएको छ तर यो बेलामा विद्यार्थीहरूले के सोच्नु पऱ्यो भने यो चाहिँ हामीले हाम्रो चाहिँ लागि फ्री टाइम हो भन्नुभन्दा पनि यो बेलामा अरू बेलामा भन्दा पर्दा मेहनत गरेर आफ्नो कोर्सहरू सिद्ध्याउने काम गर्यो भनेदेखि हाम्रो मेरो विचारमा हाम्रो विद्यार्थीहरूलाई अरूलाई भन्दा बढी अपर्च्युनिटी छ जस्तो म सिम्पल एक्जाम्पलको कुरा गर्नुहुन्छ भने चाइनिज विद्यार्थीहरू त्यो बेलामा चाइनामा चाहिँ न्यु इयर चाइनिज न्यु इयरको बेला परेको थियो त्यस कारणले झन्नै 1.5-2 लाख विद्यार्थीहरू चाइना फर्किनुभयो फर्केपछि उहाँहरू यहाँ चाहिँ फर्किने मौका अवसर पाउनु भएन तर हाम्रो विद्यार्थीहरू चाहिँ यहीँ हुनुहुन्थ्यो र यहीँ हुनुहुन्छ र जस्तो पछाडि रेसिडेन्सीकै पर्मानेन्ट रेसिडेन्सीकै भिसाकै कुरा गर्दाखेरि पनि अहिले चाहिँ आफू तयार भएर बस्यो भनेदेखि अब कम्पिटिसन केही हदसम्म भए पनि अलिकति कम्ती भयो जस्तो लाग्छ मलाई त्यस कारणले आफू तयार भएर बस्नुपर्छ आफूले चाहिँ कुनै इन्फर्मेसनहरू पुगेन अथवा इन्फर्मेसनहरू थाहा छैन भने शैक्षिक परामर्शदाताहरूसँग सोध्ने अथवा प्रोभाइडरहरूसँग सिधै कम्युनिकेट गर्ने किनभने यहाँ कम्युनिकेसन एकदमै सजिलो छ त्योतर्फ चाहिँ एकजना विद्यार्थीहरूले पनि सोच्नुपर्ने स्थिति छ र हाम्रो शैक्षिक परामर्शदाता साथीहरूले पनि विद्यार्थीहरूलाई राम्रो एडभाइस इन्फर्मेसन एकदमै इन्फर्मेसन दिनु जरुरी छ इन्फर्मेसनको चाहिँ कमी नहोस् भन्ने मेरो चाहना छ र विद्यार्थी साथीहरूलाई पनि मेरो त्यही रिक्वेस्ट यो टाइमलाई तपाईँहरूले बढी युटिलाइज गर्नुहोस् अझ अरू बेलामा भन्दा पनि अरू बेलामा बाहिर जानु पर्थ्यो अरूले डिस्ट्राक्सन हुन्थ्यो अहिले घरमा बसेर मजासँगले चाहिँ पढ्ने अथवा जुमबाट अथवा कम्प्युटर अनलाइनबाट पढ्ने परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिलाई राम्रोसँग युटिलाइज गर्यो भनेदेखि वास्तवमा दे विल नट लुज एनिथिङ बट बेटर दे विल गेन समथिङ जस्तो लाग्छ मलाई हजुर पक्कै पनि र थिङ्क पोजिटिभ एक्ट पोजिटिभ भनेसँगै अस्ट्रेलियाले अहिलेको लागि टु सम एक्सटेन्ट कोरोनालाई जितिसकेको छ र हामीले पनि यहाँ त्यो खालको सिकाइ समदुरी विभिन्न प्रिकसनका माध्यमहरू अप्नाएर एउटा कन्ट्रोलको अवस्थामा आएको छ र पनि हाम्रो नेपाली र भारतको चाहिँ खुल्ला सिमानाको कारणले गर्दा
धेरै हाम्रो नेपाली कामदारहरू इन्डियाबाट नेपाल ट्राभल गरिरहँदाखेरि क्वारेन्टाइनमा बस्नु भएको छ केही र केही नबसिकन अथवा सरकारको आज्ञालाई चाहिँ अवज्ञा गरेर कम्युनिटीमा आउँदाखेरि अहिले तराईको चाहिँ तपाईँको सङ्क्रमणको सङ्ख्या वात्तै बढेर गएको छ र त्यो पनि हामीले स्थानीय निकाय लगायत गभर्मेन्टले आफ्नो लेभलबाट आफ्नो एप्रोच अगाडि बढाइरहेको छ र अहिले हामी हाम्रो तराईकै कम्युनिटीमा पनि केही त्यस्ता खालका दूरदृष्टि भएका व्यक्तिहरूको उपस्थितिमा तपाईँहरू क्वारेन्टाइनमा नबसे पनि घरमा सेल्फ क्वारेन्टाइन बस्नुहोस् भन्ने खालका एडभाइसहरू पनि हामी अगाडि बढाइरहेका छौँ यहाँ र त्यो हिसाबले हामी पनि यो कोरोनालाई जित्न सक्छौँ भन्ने एउटा आत्मबल हामीमा पनि आएको छ र हामी त्यसरी एउटा एक्ट पनि गरिरहेका छौँ। तपाईँ त्यहाँ दूरमा बसेर हेरिरहँदाखेरि नेपाली कम्युनिटी यहाँ नेपालमा रहेको नेपाली कम्युनिटीहरूको लागि पनि भोलि चाँडै नै यो कोरोनाबाट उन्मुक्ति पाएर आर्थिक क्रान्तिको दौरानमा अगाडि बढ्नको लागि तपाईँ नेपाली सोसाइटीहरूलाई यहाँ नेपालमा रहेका नेपाली सोसाइटीलाई कसरी उत्प्रेरणा दिनुहुन्छ? मैले पनि बताएँ यो सबै कुराहरू सरकारले मात्रै गरेर सरकारको मुख ताकेर यस्तो कुराबाट हामी कहिले पनि पार हुँदैनौँ। अहिले अहिलेको परिस्थितिमा रियली यो सोसियल मिडियाहरूमा कसैलाई कमेन्ट गरेर गाली गरेर बस्नुभन्दा पनि कसरी चाहिँ पोजिटिभ मेसेजहरू दिने मान्छेहरू, किनभने एजुकेसन हामी कहाँ वास्तवमा भन्नुपर्दा अलिक फिल स्याड, तर हामी कहाँ एजुकेसनको लेभल पुगेको छ जस्तो लाग्दैन मलाई। कतिवटामा गाउँ रिमोटहरूमा मान्छेहरूलाई चाहिँ यो अझै पनि कोरोना भाइरस भनेको जहाँ धामी झाँक्रीले फुकेर बिसेको हुन्छ अथवा मन्दिरमा घर अक्षता लगाएर अभिषेक हुन्छ भन्ने किसिमको एक किसिमको जुन किसिमको भ्रम छ त्यो भ्रमलाई हामी चिन्नुपर्छ, किनभने यो चाहिँ साइन्टिफिकल्ली प्रुभ भइसकेको कुरा। हामी डिस्टेन्स मेन्टेन गऱ्यौँ भने एक आपसमा सर्दैन र डिस्टेन्स मेन्टेन गरेर आफू आइसोलेसनमा बस्दाखेरि त आफूसँग भएको भाइरस उसले एउटा सर्टेन टाइममा आफै निष्क्रिय हुन्छ भन्ने कुरा ज्ञानको बारेमा हामीले चेतना फैलाउन सक्यौँ, हामी आफू डिसिप्लिन भएर गर्न सक्यौँ भने मेरो विचारमा सबभन्दा ठुलो औषधि, सबभन्दा ठुलो यसलाई कन्ट्रोल गर्ने मेकानिजम त्यही हो जस्तो लाग्छ। त्यस कारणले यो बेलामा कसैलाई गाली गरेर उत्तेजना फैलाउने भन्दा पनि एक आपसमा सहयोग गर्ने, कसरी एक आपसमा शिक्षा प्रदान गर्ने, राम्रो मेसेजहरू दिने र त्योतिर हामीले साँच्चीकै लाग्नुपर्छ। र म के भन्न चाहन्छु भने कोरोना भाइरस यो कुनै पनि यो अथवा कुनै झारफुक गरेर गर्ने भूत प्रेत लाग्ने कुराहरू होइन, यो एउटा चाहिँ भाइरस हो। भाइरसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्न हाम्रो हातमा छ। हामीले सोसियल मेन्टेन डिस्टेन्सिङ गरौँ अनि आफ्नो भनेर यस्तो किसिमको भाइरस आफ्नो हात मिलाउने, हक गर्ने, अरूको आँखालाई छलेर अरूले देख्दैन, अब अथोरिटीले देख्दैन, पुलिसले देख्दैन, हामी जे गरे हुन्छ भन्ने किसिमको सोचबाट हामी बाहिर निस्किनुपर्छ। किनभने हात मिलाउँदैमा, हक गर्दैमा अथवा त्यो नजिक हुँदैमा माया हुने होइन। माया चाहिँ वास्तवमा आफूसँग भएको कुरा अरूलाई, आफूसँग भएको खराब कुराहरूलाई नसारौँ अथवा अरूसँग भएको खराब कुरा आफू नलिउँ भन्ने किसिमको भावना भयो भन्ने हुन् वास्तवमा त्यसले द्याट इज द ओन्ली वे वी क्यान मेन्टेन। अनफर्चुनेटली हाम्रो लामो बोर्डरको कारण, ओपन बोर्डरको कारणले गर्दाखेरि कति मान्छेहरू घर आउनु नराम्रो कुरा होइन, डेफिनेटली राम्रो कुरा हो, तर घरमै बसेर पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न सकिन्छ, घरमै बसेर पनि डिसिप्लिन मेन्टेन गर्न सकिन्छ। हामीले बुझ्यौँ हामीले चाहिँ आफ्नो कारणले गर्दाखेरि अरूलाई इम्प्याक्ट हुन्छ अथवा अरूको कारणले आफूलाई इम्प्याक्ट हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ भन्ने पनि मेरो विचारमा थाहा इज भेरी इम्पोर्टेन्ट। मलाई थाहा साह्रै मनपर्ने कुरा हो, थाहा पाउनु पऱ्यो, थाहा पायो भने पनि सबै कुराहरू सल्भ हुन्छ। त्यस कारणले हामीले तपाईँहरू पार्टिकुलरली सोसियल मिडियाका साथीहरू, मिडियाका साथीहरूले बढीभन्दा बढी मान्छेहरूलाई थाहा दिने कोसिस गरौँ, त्यसले नै हामी सबैजनाको कल्याण हुन्छ। हामी आफै आफैले थाहा पायौँ भने तपाईँ कति अनेस्ट हुनुहुन्छ, म कति छु, हाम्रो इन्टेन्सन के हो भनेर एक आफू थाहा पायौँ भने तपाईँको राम्रो इन्टिमेसी, तपाईँको राम्रो फ्रेन्डसिप पनि बढ्छ र हामी विल मेन्टेन सो मेनी थिङ्स, एकदम कन्सिस्टेन्टली मेन्टेन गर्न सक्छौँ। हरेक कुराहरूको कन्सिस्टेन्सी हुनुपर्छ, त्यो कन्सिस्टेन्सीको मेन्टेन गर्नलाई म सबैजनालाई आग्रह गर्छु। हजुर, पक्कै पनि। र विशेष गरी यदि हामीले साना साना कुराहरूलाई ध्यान दिने हो भने
कम्प्लिकेटेड प्रब्लमहरू आउँदैनन् र यहाँले भने जस्तै गरी यदि हामीले कोरोनाको विषयमा के गरी सर्छ के गरी सर्दैन र मैले आफूले के गर्नुपर्छ अरूले मेरो लागि के गर्नुपर्छ भन्ने कुराहरू क्लियर भएमा पक्कै पनि कोरोनालाई हामीले जित्न सक्छौँ र हामीहरू कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्तमा तमाम नेपालमा रहनुभएका र विश्वभरि यो कार्यक्रम हेरिरहनुभएका टेलिभिजन अनलाइन र युट्युब मार्फत हेरिरहनुभएका हाम्रा तमाम दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ विशेष गरी अहिलेको माहौल भनेकै यो पेन्डामिकलाई कसरी जित्ने भन्ने विषयमा हामी रहेका छौँ र हजुरको अन्तिम सन्देश के छ सुनिलजी थ्याङ्क यू तपाईँलाई भर्खर सानो कुरा भन्नुभयो मैले हेर्दाखेरि यो संसारमा सानो र ठुलो चाहिँ सबै आँखा र मनको कुराहरू हो सानो कुरा केही पनि कुनै पनि कुरा सानो हुँदैन वास्तवमा स्याउ को रूपबाट स्याउ झर्नु के ठुलो कुरो हो र होइन असाध्यै सानो कुरो हो तपाईँ हामीले प्रत्येक दिन देखिरहेको कुरो हो तर त्यसलाई देख्ने आँखा सूक्ष्म आँखाले हेर्नु हेर्नुभयो भने त्यो सानो कुरो असाध्यै ठुलो कुरो महत्त्वपूर्ण कुरा हो न्युटनले त्यसैलाई चाहिँ महत्त्वपूर्ण कुरा बनाइदिए असाध्यै सानो कुरोलाई महत्त्वपूर्ण कुरा र इम्पोर्टेन्ट कुरा हो हरेक सूक्ष्म कुराहरू सानो हुन्छ तर हेर्नुहोस् त कोरोना भाइरसकै कुरा गर्नु हो भने तपाईँको आँखाले पनि देख्नुहुन्छ कति सानो छ कति सूक्ष्म छ त्यसले गर्न सक्ने इम्प्याक्ट कति ठुलो हुन्छ त्यस कारणले हामीले सानो र ठुलोलाई भन्दा पनि हरेक कुरोलाई हामीले वी निड टु कन्सिडर वी निड टु हामीले चाहिँ महत्त्व दिनुपर्छ हरेक सानो कुरो जति महत्त्व हुन्छ ठुलो कुरो त्यति नै महत्त्व एउटा बिल्डिङ बनाउँदाखेरि एउटा पेबल्स एउटा बालुवा जति महत्त्वपूर्ण हुन्छ त्यो रड जति महत्त्वपूर्ण हुन्छ एउटा पेबल बालुवा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ इन एब्सेन्स अफ एनी स्मल पार्टिकल्स त्यो होल कम्प्लिट हुँदैन त्यस कारणले हरेक कुराहरू महत्त्वपूर्ण छ महत्त्वपूर्ण कुराहरू हामीले नबिर्सौँ र मुख्य कुरो म तपाईँहरू सबैजना स्वस्थ रहनुहोस् संसारमा जहाँ बसेर पनि आफू स्वस्थ रहनुहोस् र अरूलाई स्वस्थ बनाउनलाई एउटा सिम्पल म एक्जाम्पल दिन्छु हामी प्लेनमा चढौँ भनेदेखि सबभन्दा पहिला त्यो त्यहाँको क्रु मेम्बरले हामीलाई केही इन्फर्मेसन दिनुहुन्छ भने यदि प्लेनभित्र अक्सिजनको कमी भयो भने एउटा मास्क झर्छ त्यो मास्क पहिला तपाईँ आफू लगाउनुहोस् अनि त्यसपछि तपाईँको बच्चा लगाउनुहोस् तपाईँ वास्तवमा थ्योरेटिकल्ली भन्दाखेरि तपाईँभन्दा महत्त्वपूर्ण तपाईँ आफ्नो बच्चालाई माया गर्नुहुन्छ तर माया त्यसरी हुँदैन माया तपाईँ आफू बाँच्नुभयो भने अनि त्यसपछि त्यो बच्चा बाँच्छ तपाईँ आफै बाँच्न सक्नु भएन भने बच्चा बाँच्दैन त्यस कारणले आफू स्वस्थ रहनुहोस् आफूले डिसिप्लिन मेन्टेन गर्नुहोस् सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् र तपाईँसँग भएको नजिकको साथीहरू सबैजनालाई स्वस्थ बनाउने कोसिस गर्नुहोस् र हामी स्वस्थ बसौँ र देशलाई केही गरौँ हामी स्वस्थ भयौँ भनेदेखि देश स्वस्थ हुन्छ वी क्यान डु टुगेदर वी क्यान स्ट्यान्ड टुगेदर एकदमै यो चाँडै यो परिस्थिति पेन्डेमिक सिचुएसन हामी सबैजना संसारमा बसेका ह्युमेनिटिजलाई हामी जित्न सकौँ र हामी सक्दो जति सक्दो त्यति चाँडो हामी पार हुन सकौँ भन्ने मेरो शुभकामना छ यहाँहरू सबैजनालाई शुभकामना र तपाईँलाई पनि सुनिलजी तपाईँहरू सोसियल उसमा बस्ने मान्छेहरू धेरै ठाउँमा गइरहनु पर्ने छ प्लिज टेक केयर युर सेल्फ स्टे सेफ र मेसेज धेरैभन्दा धेरै मान्छेहरूलाई तपाईँहरूकै हो तपाईँहरू रियली भेरी इम्पोर्टेन्ट यस्तो बेलामा सोसियल यो मिडिया जति इम्पोर्टेन्ट हजुर धन्यवाद यहाँले आफ्नो विचार र अमूल्य समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र हामीले निरन्तर रूपमा तपाईँ र तपाईँ जस्ता उच्च व्यक्तित्वहरू जसले एउटा कम्युनिटीलाई लिड गर्नुभएको छ र तपाईँहरूका दुईवटा चारवटा एडभाइसले गर्दाखेरि धेरै मान्छेको आँखा खुलिन्छ भन्ने विषयमा हामी एकदमै कटिबद्ध छौँ र समय समयमा हामी यी र यस्तै विविध विषयवस्तुहरूमा कनेक्टेड भइ नै रहने छौँ अहिलेको लागि भने धेरै धेरै धन्यवाद Educast, telecasting global opportunities.